नमस्ते साथीहरू, हामीहरूले लास्ट क्लासमा के पढेका थियौँ भन्दाखेरि जर्नल इन्ट्रीको सबै कन्सेप्टहरू पढेका थियौँ। भनेपछि आजको क्लासमा हामीहरूले ओल्ड इज गोल्डबाट विगत वर्षहरूमा के क्वेसनहरू आएका छन् त्यो क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। र अब सुरु गरौँ आजको क्लास। ओल्ड इज गोल्ड। आज हामीहरूले यो लेक्चरमा ओल्ड इज गोल्डमा भएको जर्नल इन्ट्री भन्ने लेसनको क्वेसनहरू गर्न गइरहेका छौँ। जर्नल इन्ट्री यो क्वेसन चाहिँ रहेको छ 2072 को सेट सी मा आएको क्वेसन नम्बर 9 मा आएको क्वेसन रहेको रहेछ। र अब यो क्वेसनको जर्नल इन्ट्री हामीले प्रिपेयर गर्न गइरहेका छौँ। ल अब आउँ सुरु गरौँ। पहिला हामी फर्मेट बनाउँछौँ। फर्मेटमा मैले अस्ति लेक्चरमा सिकाएको अनुसार बनाउँछु। फर्स्टमा हामीले जर्नल इन्ट्री भनेर लेख्छौँ र यहाँ अहिले कसको बुक्समा भनेर दिएको छैन, त्यसैले इन द बुक्स अफ भनेर हामीले अहिले ड्यास ड्यास गरिदिन्छौँ, किनकि हामीले अहिले कसको बुक्समा भनेर भनेको छैन, खालि जर्नलाइज द फलोइङ ट्रान्जेक्सन्सहरू मात्र भनेको छ। र अब फर्मेटमा फर्स्टमा हाम्रो डेट आयो, डेट पछि पर्टिकुलर्स, त्यसै गरी लेजर फोलियो टाढा बनाउँछु, लेजर फोलियो, त्यसै गरी डेबिट र त्यसपछि आयो क्रेडिट। अब लाइन तान्नु पर्यो। यो हाम्रो फर्मेट रहेको छ र मैले पछि लास्टमा लाइन तानेर यसलाई बन्द गर्छु है। अब हाम्रो पहिलो ट्रान्जेक्सन हेरौँ। पहिलो ट्रान्जेक्सन अब यहाँ चाहिँ डेट दिएको छैन, खालि 1 2 3 4 भनेर नम्बर दिएको हुनाले हामीहरूले डेटको ठाउँमा यस्तो स्टार स्टार गरिदिन्छौँ र डेट दियो भने डेट लेख्छौँ है। ल फर्स्ट ट्रान्जेक्सन हेरौँ। पर्चेस्ड गुड्स फ्रम गोपाल ₹30,000। यो हामीले अस्ति पनि हेरेका थियौँ। यो क्वेसनमा के छ भन्दाखेरि गुड्स चाहिँ किन्यो तर गोपालबाट किन्यो। त्यो भनेको हाम्रो गोपाल भनेर नाम किन दिएको हो त? गोपाल भनेर नाम दिनुको मतलब यो क्रेडिट ट्रान्जेक्सन भनेर बुझाउन खोजेको हो। क्रेडिट ट्रान्जेक्सन भन्नाले यो चाहिँ हाम्रो उधारमा लिएर आएको हो भन्न खोजेको है। भनेपछि अब यहाँ हेरौँ, पर्चेज गुड्स भनेपछि पर्चेज भन्ने खर्च बढ्यो र पर्चेज भन्ने खर्च बढ्दाखेरि हामीले डेबिट गर्छौँ। त्यसैले हामीले कुन एकाउन्टलाई डेबिट गर्ने? पर्चेज अकाउन्टलाई डेबिट गरिदिन्छौँ। र त्यसै गरी गोपालबाट किनेको हुनाले गोपाल भन्ने मान्छे हाम्रो अहिले क्रेडिटर हो र हामीले क्रेडिटर बढ्यो भने हाम्रो लायबिलिटी बढ्छ र लायबिलिटी बढ्नु भनेको क्रेडिट इफेक्ट हो। त्यसैले हामीले गोपाल भन्ने मान्छेलाई अहिले क्रेडिट गरिदिन्छौँ। त्यसैले 2 के भन्छ भन्दाखेरि गोपाल अकाउन्ट भनेर हाम्रो आएछ र कति रुपियाँ भन्दाखेरि 30,000 डेबिटमा भयो र 30,000 क्रेडिटमा भयो। र हामीले यसको नेरेसन के लेख्छौँ भन्दाखेरि नेरेसन लेख्न चाहिँ बिर्सिनु हुँदैन। त्यसैले हामीले अब नेरेसन पनि लेख्छौँ, बिङ गुड्स पर्चेस्ड। अब यति लेख्यो नि सक्यो। अब कसै के लेख्छ भन्दाखेरि बिङ गुड्स पर्चेज अनि क्रेडिट लेख्छ होला, कसैले बिङ गुड्स पर्चेज फ्रम गोपाल लेख्छ होला। जे लेखे नि फरक परेन, नेरेसन त जे लेखे नि हुन्छ, तर ट्रान्जेक्सनसँग रिलेटेड हुनु पर्यो। र हाम्रो दोस्रो ट्रान्जेक्सन हामीले हेर्छौँ, 2 नम्बरको ट्रान्जेक्सन। मैले यहाँ डेटको ठाउँमा ड्यास स्टार गरेँ। र अब के छ भन्दाखेरि हरि भन्ने मान्छेलाई सामान बेच्यो र सामान बेच्यो, तर यो पनि हाम्रो क्रेडिट ट्रान्जेक्सन हो। यो भन्नाले के भन्दाखेरि हामीले उधारमा बेचेको हौँ र उधारमा बेचेको भने हरि भन्ने मान्छे हाम्रो के हुन्छ भन्दाखेरि हरि भन्ने मान्छे हाम्रो डेटर हुन्छ र डेटर बढ्दाखेरि हाम्रो एसेट बढ्छ र एसेट बढ्नु भनेको हाम्रो डेबिट इफेक्ट हो। त्यसैले हामीले यहाँ कसलाई डेबिट गर्छौँ? हरि भन्ने अकाउन्टलाई डेबिट गर्छौँ। हरि अकाउन्ट डेबिट कति रुपियाँले? 10,000 रुपियाँले। अब क्रेडिट केलाई गर्छौँ भन्दाखेरि अब सेल्स हो। सेल्स भन्दाखेरि हाम्रो सेल्स इन्कम हो र इन्कम बढ्नु भनेको हाम्रो क्रेडिट इफेक्ट हो। त्यसैले हामीले क्रेडिट केलाई गर्छौँ भन्दाखेरि सेल्स इन्कमलाई गर्छौँ र यहाँ सेल्स अकाउन्टलाई क्रेडिट गर्छौँ। कति रुपियाँले भन्दाखेरि 10,000 रुपियाँले। र हाम्रो यहाँ नेरेसन रहेको छ बिङ गुड्स सोल्ड, सामान बेचियो भन्न खोजेको। र हाम्रो फर्स्ट ट्रान्जेक्सन भयो, सेकेन्ड भयो र थर्ड ट्रान्जेक्सनलाई रिकर्ड गर्छौँ। अब यहाँ थर्ड ट्रान्जेक्सनको लागि मैले यहाँ स्टार गरेँ
र त्यसपछि के छ भन्दाखेरि रिसिभ इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट ₹5,000। अब यसले चाहिँ के भन्यो भन्दाखेरि मैले कतै इन्भेस्टमेन्ट गरेको थिएँ होला र त्यो इन्भेस्टमेन्ट गरे बापत मलाई इन्ट्रेस्ट आयो भने चाहिँ यो इन्ट्रेस्ट रिसिभ भन्नुको मतलब के हो त भन्दाखेरि यो इन्ट्रेस्ट चाहिँ इन्कम हो भन्न खोजेको होइन, त्यो बुझ्नु पऱ्यो। किनकि इन्ट्रेस्ट भनेको हाम्रो एक्सपेन्स पनि हुनसक्छ र इन्कम पनि हुनसक्छ, तर हामीलाई यहाँ रिसिभ भन्ने कुराले के सेन्स दियो भन्दाखेरि यो इन्ट्रेस्ट हामीले पाएको हो। केमा पाएको? इन्भेस्टमेन्ट गरेको हुनाले इन्भेस्टमेन्टमा इन्ट्रेस्ट पाएको हो। त्यसैले इन्ट्रेस्ट भनेको हाम्रो इन्कम हुन्छ। त्यसैले यहाँ साइडमा लेखिहाल्नु होला, यो भनेको हाम्रो इन्कम हो। र यसको ड्युअल इफेक्ट हेर्नु पर्दाखेरि अब हाम्रो इन्ट्रेस्ट पाएको र इन्ट्रेस्ट एउटा इन्कम हो र इन्कम बढ्नु भनेको क्रेडिट इफेक्ट दिनु हो भने चाहिँ पहिलो एउटा हाम्रो इफेक्ट आयो। र दोस्रो इफेक्ट के होला भन्दाखेरि अब इन्ट्रेस्ट पायो, के को फर्ममा पायो त भन्दाखेरि क्वेसन साइड हुने भएको हुनाले हामीले क्यासमा पायो होला भन्ने बुझ्नु पर्यो। किनकि इन्ट्रेस्ट पायो भने चाहिँ क्यास पायो, ठिक छ। अब डेबिट केलाई गर्नु पर्यो त? क्यास पाएको हुनाले हाम्रो एसेट बढ्यो र एसेट बढ्यो भने हाम्रो के गर्नु पर्यो भन्दाखेरि डेबिट गर्नु पर्यो। अब क्यास अकाउन्ट डेबिट भयो। कति रुपियाँले? 5,000 रुपियाँले। 5,000 रुपियाँले टु। अब इन्ट्रेस्ट के हो? इन्कम हो र इन्कम बढ्दाखेरि क्रेडिट गर्छौँ, मैले अघि पनि भने टु इन्ट्रेस्ट इन्कम अकाउन्ट। कति रुपियाँले भन्दाखेरि 5,000 रुपियाँले। र हाम्रो यहाँ यसको न्यारेसन लेखिदिउँ, बिङ इन्ट्रेस्ट रिसिभ्ड। र अब हाम्रो लास्ट ट्रान्जेक्सन रहेको छ के छ भन्दाखेरि रेन्ट तिरेको भने चाहिँ हाम्रो डुअल इफेक्ट हेर्नु पर्यो। र यसको डुअल इफेक्ट के हुन्छ भन्दाखेरि पेड भनेको छ, रेन्ट तिरेको छ भने चाहिँ हाम्रो क्यास आउटफ्लो भयो, क्यास आउटफ्लो भयो। र क्यास आउटफ्लो भने हाम्रो एसेट घट्यो र एसेट घट्नु भनेको हाम्रो क्रेडिट इफेक्ट दिनु हो। र त्यसै गरी के तिरेको? रेन्ट तिरेको हो र रेन्ट तिर्नु भनेको हाम्रो खर्च हुनु हो र खर्च बढ्यो भने हामीले के गर्छौँ भन्दाखेरि एक्सपेन्स बढ्यो र एक्सपेन्स बढ्यो भनेपछि हामीले डेबिट इफेक्ट दिन्छौँ। त्यसैले यसलाई अब हामीले यहाँ जर्नल एन्ट्री पास गर्दाखेरि के गर्छौँ भन्दाखेरि रेन्ट अकाउन्ट डेबिट गर्छौँ किनकि हाम्रो एक्सपेन्स बढेको हो। रेन्ट अकाउन्ट डेबिट टु के गर्छौँ भन्दाखेरि क्यास बाहिर गएको हो, त्यसैले क्यास घट्यो र एसेट घट्यो भनेको क्रेडिट हो। कति रुपियाँले भन्दाखेरि 6,000 रुपियाँले भनेपछि हाम्रो यहाँ 6,000 रुपियाँले डेबिट र 6,000 रुपियाँले क्रेडिट भयो। र यहाँ नेरेसन लेखिदिउँ, बिङ रेन्ट पेड। यसरी नै हाम्रो यो पहिलो क्वेसन सकिएको छ र यसको फर्मेट कम्प्लिट गर्नको लागि एउटा लाइन तानिदिनु पर्यो तल र यो लाइन मैले तानिदिएँ। यसरी चाहिँ हाम्रो यो क्वेसन सकियो। एकदम सिम्पल छ, इजी छ, केही पनि छैन। अब यो रहेको छ हाम्रो नेक्स्ट क्वेसन र यो क्वेसन चाहिँ 2071 सेट डी क्वेसन नम्बर 9 रहेको छ। र यो क्वेसनमा के भनेको छ भन्दाखेरि जर्नलाइज द फलोइङ ट्रान्जेक्सन। ठिक छ, अब हामीले सुरु गरौँ क्वेसन। अब हामीले फेरि फर्मेट बनाऊ। फर्स्टमा हामीले लेखौँ जर्नल इन्ट्री भनेर र कसको बुक्समा दिएको छैन त्यसैले इन द बुक्स अफ भनेर डट डट गरिदिउँ, इन द बुक्स अफ भनेर डट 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 गरिदिउँ। र अब हाम्रो यहाँ सुरु गरौँ फर्मेट बनाएर डेट पर्टिकुलर्स लेजर फोलियो त्यसै गरी डेबिट र क्रेडिट। अब लाइन तानौँ। र अब यहाँ हेरौँ फर्स्ट क्वेसन। र फर्स्ट क्वेसनमा के छ भन्दाखेरि पर्चेजको एन्ट्री छ। पर्चेज गुड्स फ्रम राम भनेको रामबाट उधारोमा सामान किनेको रहेछ। र यसको एन्ट्री के हुन्छ भन्दाखेरि अब यहाँ डेट दिएको छ नि, त्यसैले मैले 3टा स्टार गरेँ। र यहाँ के छ भन्दाखेरि पर्चेज गुड्स फ्रम राम भनेपछि पर्चेज गरेको हुनाले पर्चेज खर्च हो, त्यसैले हामीले खर्च बढ्दाखेरि डेबिट गर्छौँ, त्यसैले पर्चेज अकाउन्टलाई डेबिट गर्छौँ। पर्चेज अकाउन्ट डेबिट कति रुपियाँले भन्दाखेरि 40,000 रुपियाँले डेबिट भयो। त्यसै गरी टु के गर्ने? क्रेडिट केलाई गर्ने भन्दाखेरि राम भन्ने मान्छेबाट किनेको हो र उधारोमा किनेको हो, त्यसैले हामीले हाम्रो क्रेडिट बढ्यो मतलब लायबिलिटी बढ्यो र लायबिलिटी बढ्नु भनेको क्रेडिट गर्नु हो, त्यसैले टु राम अकाउन्ट भनेर लेख्छौँ। कति रुपियाँले भन्दाखेरि 40,000 रुपियाँले। र न्यारेसन लेख्न छुटाउनु हुँदैन, बिङ गुड्स पर्चेज लेखिदिउँ, गुड्स पर्चेज। अझै लामो लेख्न चाहनुहुन्छ भन्दाखेरि भने बिङ गुड्स पर्चेज अन क्रेडिट भनेर लेख्नु होला। र दोस्रो इन्ट्री रहेको छ
सोल्ड गुड्स अब सेल्सको इन्ट्री छ। अब सेल गर्यो तर के भन्दाखेरि उधारोमा सेल गर्यो। त्यसले उधारोमा सेल गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि डेटर ब्यालेन्स बढ्नु पर्यो र डेटर ब्यालेन्स बढ्नु भनेको हाम्रो एसेट बढ्नु र एसेट बढ्नु भनेको हाम्रो डेबिट गर्नु। यहाँ डेटरको छ अहिले श्याम छ, त्यसैले मैले के गर्छु भन्दाखेरि श्याम अकाउन्टलाई डेबिट गर्छु। डेटर भयो श्याम भनेको मान्छे हाम्रो लागि। टु के गर्छौँ भन्दाखेरि सेल्स भनेको इन्कम हो, त्यसैले हाम्रो इन्कम बढ्दाखेरि क्रेडिट गर्छौँ, त्यसैले टु सेल्स अकाउन्ट भनेर गर्छौँ। अहिले मैले एकदम फास्ट भनिरहेको छु, किन भन्दाखेरि मेरो अगाडिको लेक्चर तपाईँहरूले हेर्नुभयो भने मैले त्यहाँ एकदम बिस्तारै सबै कुरा बुझाएको छु। त्यसैले अब यहाँ चाहिँ हामी फास्ट गर्छौँ। अब टु सेल्स अकाउन्ट भनेर हाम्रो कति छ भन्दाखेरि 30,000 भनेर हामीले यहाँ लेख्यौँ र 30,000 भनेर यहाँ लेख्यौँ। के हो भन्दाखेरि यसको न्यारेसन चाहिँ के भएको त भन्दाखेरि बिङ गुड्स सोल्ड। अलि लामो लेख्न चाहनुहुन्छ भने बिङ गुड्स सोल्ड अन क्रेडिट भनेर लेख्नु होला। यहाँ खासै केही फरक पर्दैन, यो खालि क्वेसन चाहिँ त्यही हामीले सार्ने हो, तर लेख्न चाहिँ नछुटाउनु होला है। गुड्स रिटर्न फ्रम श्याम ₹3,000। अब सेल्स रिटर्नको इन्ट्री छ र सेल्स रिटर्नको जर्नल इन्ट्री सेम हाम्रो यो इन्ट्रीको रिभर्स हुन्छ, तर हामीले त्यहाँ सेल्सको ठाउँमा सेल्स रिटर्न भनेर लेख्छौँ। किन भनेपछि सेल्स रिटर्न किन लेख्छौँ त? हाम्रो अकाउन्टिङ भनेको अरूलाई बुझाउनको लागि हो र मान्छेले बुझोस् भनेर हामीले रिटर्न भनेर लेखिदिन्छौँ। त्यसैले हाम्रो के हुन्छ भन्दाखेरि ठ्याक्क यसको रिभर्स इन्ट्री, किनकि ठ्याक्क रिटर्न भएको हो, त्यसैले सेल्स रिटर्न अकाउन्टलाई डेबिट गर्छौँ र क्रेडिट केलाई गर्छौँ भन्दाखेरि डेटर ब्यालेन्स घट्ने हुनाले टु श्याम अकाउन्ट भनेर हामीले लेख्यौँ। र कति रुपियाँ भन्दाखेरि 3,000 रुपियाँले श्यामको खाता हामीले घटाइदियौँ, किनकि उसले सामान फर्कायो हामीलाई। ठ्याक्क यसको उल्टा भयो नि त, श्याम यहाँ डेबिट छ, यहाँ क्रेडिट भयो, र यहाँ सेल्स यहाँ हाम्रो क्रेडिट थियो भने यहाँ हामीले सेल्स डेबिट गरिदियौँ। त्यो भनेको हाम्रो सेल्स नै हो, सेल्स रिटर्न भनेर नाम राखिदियौँ, फरक नाम राखिदियौँ, अलि फ्यान्सी नाम राखिदियौँ, बिङ गुड्स अथवा बिङ सेल्स रिटर्न लेखौँ, बिङ सेल्स रिटर्न भनेर लेखौँ। र हाम्रो लास्ट ट्रान्जेक्सन के छ भन्दाखेरि अब श्याम भन्ने मान्छेले हामीलाई 22,000 रुपियाँ दियो भनेको चाहिँ हाम्रो के होला भन्दाखेरि पहिलो इफेक्ट के होला भन्दाखेरि हाम्रो चेक दियो र चेक दियो भने ब्याङ्क ब्यालेन्स बढ्छ र ब्याङ्क ब्यालेन्स बढ्नु भनेको डेबिट गर्नु हो। सर्टकटमा मैले डिआर लेखिदिएँ। र हाम्रो श्याम भन्ने मान्छेले पैसा दियो भने हामीले श्याम भन्ने मान्छेबाट पैसा लिनु चाहिँ कतिले घट्यो भन्दाखेरि 22,000 रुपियाँले घट्यो। यहाँ हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि 30,000 रुपियाँ पहिला पाउनु पर्ने देखिया छ, तर त्यसपछि हाम्रो 3,000 रुपियाँ चाहिँ हामीले श्यामलाई घटायौँ, किनकि उसले सामान फिर्ता गर्यो। अब पाउनु पर्ने कति 27,000 रुपियाँ छ र यहाँ कति दियो 22,000 रुपियाँ दियो भनेपछि 5,000 रुपियाँ पछि दिन्छ होला भन्ने बुझ्नु पर्यो। र सेकेन्ड इफेक्ट भनेको हाम्रो श्याम भन्ने मान्छे डेटर घट्यो र डेटर घट्नु भनेको क्रेडिट गर्नु हो, त्यसैले हाम्रो श्याम घट्यो र श्याम कतिले घट्यो भन्दाखेरि 22,000 रुपियाँले घट्यो र यसलाई हामीले क्रेडिट गरिदिन्छौँ। त्यसै गरी हाम्रो यहाँ अब यता हामीले इन्ट्री गर्छौँ ब्याङ्क अकाउन्ट डेबिट टु के गर्छ भन्दाखेरि टु श्याम अकाउन्ट भनेर कति गर्छ भन्दाखेरि 22,000 र 22,000। बाँकी रुपियाँ पछि आउँछ, त्यसको हामीलाई दिएको छैन, हामीलाई त्यसको सरकार पनि भएन, यति पास गरे पनि सक्यो। अब यहाँ के लेख्नु भन्दाखेरि बिङ चेक रिसिभ्ड फ्रम श्याम र यसरी नै हाम्रो सेकेन्ड क्वेसन पनि सक्यो र हामी बढ्छौँ अब नेक्स्ट क्वेसनमा। यो चाहिँ हाम्रो थर्ड क्वेसन रहेको छ र यो क्वेसन चाहिँ 2070 सेट सीको क्वेसन हो। ल अब सुरु गरौँ यो क्वेसन। अब हाम्रो फर्मेट अघि जस्तै बनाउनु पर्यो। हामीले माथि जर्नल इन्ट्री भनेर लेख्छौँ, जर्नल इन्ट्री इन द बुक्स अफ, किनकि यहाँ पनि भनेको छैन कसको बुक्स भनेर, त्यसैले इन द बुक्स अफ भनेर लेख्छौँ, डट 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 गरिदिन्छौँ र फेरि त्यो अघिको फर्मेट डेट, यहाँ चाहिँ डेट दिएको छ है, अघि क्वेसनमा डेट दिएको थिएन। अनि अब यहाँ पर्टिकुलर्स त्यसै गरी लेजर फोलियो, त्यसै गरी डेबिट र क्रेडिट भनेर हामीले यहाँ बनाउँछौँ।
र अब यो हेरौँ, फर्स्ट चाहिँ के छ भन्दाखेरि हाम्रो 2069 माघ महिना। तपाईँहरूले यहाँ पुरै डेट पनि लेख्न सक्नुहुन्छ अथवा सर्टकटमा लेख्न पनि सक्नुहुन्छ। सर्टकटमा कसरी लेख्ने भन्दाखेरि 2069 माघ भनेको 10 महिना हो र 10 महिनाको कति भन्दाखेरि 1 गतेको ट्रान्जेक्सन भनेर हामीले यसरी लेख्न सक्यौँ। 2069 माघ 1 भनेर यसरी लेख्यौँ। अब के छ भन्दाखेरि क्यास ल्यायो, स्टार्टेड बिजनेस विथ क्यास। अब यहाँ चाहिँ बिजनेस इन्टिटी कन्सेप्ट लाग्छ र बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, के भन्छ भन्दाखेरि एउटा मान्छे, पर्सन भन्नु र कम्पनी भन्नु फरक फरक कुरा हो। त्यसै गरी यहाँ के छ भन्दाखेरि एउटा मान्छेले चाहिँ आफ्नो बिजनेस सुरु गरेछ र एउटा कम्पनी खोलेछ र कम्पनीमा के भन्दाखेरि 5 लाख रुपियाँ क्यास ल्याएको रहेछ भने चाहिँ क्यास ल्यायो। अब म कम्पनी भएर सोध्छु है, कम्पनी भएर भने चाहिँ क्यास ल्यायो भने चाहिँ क्यास इन्फ्लो भयो। क्यास इन्फ्लो भएपछि हाम्रो एसेट बढ्यो र एसेट बढ्नु भनेको डेबिट हो। त्यसैले हाम्रो पहिलो इफेक्ट चाहिँ डेबिट देख्यो। र क्रेडिट केलाई गर्ने भन्दाखेरि अब कम्पनीले पैसा पायो, अनरले कम्पनीलाई पैसा दियो भने कम्पनीसँग पैसा छ र त्यो पैसा कसको, अनरको हो। त्यसैले त्यो के भन्दाखेरि कम्पनीको लाइबिलिटी क्रेडिट भयो। त्यो लाइबिलिटीलाई हामीले के भन्छौँ भन्दाखेरि क्यापिटल भन्छौँ। किन भनेपछि त्यो क्यापिटल हामीले पछि अनरलाई फिर्ता दिनुपर्ने हुनसक्छ। त्यसैले हाम्रो यहाँ के भन्दाखेरि अब यहाँ आयो के छ भन्दाखेरि क्यास अकाउन्ट डेबिट, किनकि क्यास हाम्रो बढ्यो कम्पनीमा, क्यास अकाउन्ट डेबिट टु के भन्दाखेरि क्यापिटल अकाउन्ट, बिकज क्यापिटल इज लाइबिलिटी, अथवा वेन क्यापिटल इन्क्रिज वी सुड डु क्रेडिट भन्ने कुरा बुझ्न सक्यो, टु क्यापिटल अकाउन्ट। अब यहाँ डेबिट कति छ, यहाँ लाइन तान्ने बिर्सेको रहेछु। डेबिट कति छ, 5 लाख रुपियाँले, र क्रेडिट पनि कति रुपियाँले, 5 लाख रुपियाँले। अब यसको एडिसन लेखिदिउँ, बिङ बिजनेस स्टार्टेड। यो हाम्रो पहिलो इन्ट्री भयो। र दोस्रो इन्ट्री हाम्रो कहिलेको छ भन्दाखेरि पहिला म टिक लगाइदिएँ 2069 माघ 3 गतेको। भनेपछि अब यहाँ हाम्रो डेटमा लेखौँ 2069 माघ महिना 3 गते। अब के छ भन्दाखेरि डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 1,50,000 रुपियाँ भनेपछि अब के छ भन्दाखेरि अब त्यो कम्पनीले के गरेछ भन्दाखेरि आफ्नो 1.5 लाख रुपियाँ क्यास चाहिँ ब्याङ्कमा लगेर जम्मा गरेको छ। अब ब्याङ्कमा जम्मा गऱ्यो भने हाम्रो ब्याङ्क ब्यालेन्स बढ्यो, कम्पनीको ब्याङ्क ब्यालेन्स बढ्छ र हाम्रो क्यास चाहिँ सकियो। मतलब मेरो क्यास चाहिँ मेरो हातदेखि गएर मेरो हातबाट सकिएर ब्याङ्कमा जम्मा भयो। भनेपछि अब यहाँ डेबिट के हुने भयो त, ब्याङ्क भन्ने एसेट बढ्यो किनकि हाम्रो ब्याङ्कमा पैसा जम्मा भयो। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट गर्ने र हाम्रो हातमा जो पैसा थियो त्यो पैसा सक्यो, मेरो हातको पैसा सक्यो, हातमा भएको पैसा। त्यसैले हातमा भएको पैसा सकिएपछि एसेट घट्यो र एसेट घटेपछि क्रेडिट गर्छौँ टु क्यास अकाउन्ट। ब्याङ्क अकाउन्ट डेबिट टु क्यास अकाउन्ट कति रुपियाँ भन्दाखेरि 1.5 लाख रुपियाँ, त्यो भनेको 1,50,000 रुपियाँ र 1,50,000 रुपियाँ। अब यहाँ नेरेसन के लेखौँ भन्दाखेरि बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। र हाम्रो त्यसपछिको ट्रान्जेक्सन कहिलेको छ भन्दाखेरि यो पनि भयो र माघ 5 गतिको ट्रान्जेक्सन। अब यो सेम छ, गुड्स पर्चेसको केस छ र यहाँ त हाम्रो क्रेडिट भनेर भनेकै छ। त्यसैले हाम्रो अब यसको बढी मैले के भन्नु परेन, 2069 माघ कति गते, 5 गते, माघ 5 गते। अब पर्चेसको इन्ट्री के हुन्छ भन्दाखेरि हाम्रो सिम्पल पर्चेस भन्ने एक्सपेन्स बढ्यो, त्यसैले पर्चेस अकाउन्ट डेबिट टु के भन्दाखेरि प्रधानलाई हामीले क्रेडिट गर्नु पर्यो। किन भन्दाखेरि प्रधान भनेको हाम्रो क्रेडिटर हो। त्यसैले टु, र क्रेडिटर बढेपछि हाम्रो के हुन्छ भन्दाखेरि क्रेडिट इफेक्ट हुन्छ। त्यसैले हाम्रो के भन्दाखेरि टु प्रधान अकाउन्ट कति रुपियाँले, 50,000 रुपियाँले, 50,000 रुपियाँले र 50,000 रुपियाँले। यहाँ के लेख्ने भन्दाखेरि बिङ गुड्स सोल्ड अन क्रेडिट भनेर लेखिदियो हामीले सिधै। सरी बिङ गुड्स पर्चेस्ड है, बिङ गुड्स पर्चेस्ड अन क्रेडिट हो यो, पर्चेस्ड अन क्रेडिट। ल यो पनि हाम्रो पर्चेसको इन्ट्री पनि भयो। अब त्यसपछि के भन्दाखेरि सेल्सको इन्ट्री छ। यहाँ सोल्ड भनेको छ कसलाई भन्दाखेरि श्रेष्ठलाई, र केमा भन्दाखेरि क्रेडिटमा। भनेपछि उधारमा सामान बेचेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। र यसको डेट कहिले छ भन्दाखेरि माघ 7 गतेको डेट छ र मैले यहाँ लेखिदिन्छु 2069 माघको महिना 7 गते।
र अब हाम्रो इन्ट्री के छ भन्दाखेरि सेल्सको इन्ट्री के छ हाम्रो, यदि क्रेडिटमा सेल्स गरेको भन्दाखेरि डेटर ब्यालेन्स बढ्ने भयो। त्यसैले डेटरको अहिले श्रेष्ठ डेटर हो र श्रेष्ठ अकाउन्टलाई के गर्ने भन्दाखेरि डेबिट गरिदिन्छौँ। क्रेडिट केलाई गर्छौँ भन्दाखेरि सेल्स इन्कमलाई गर्छौँ, किनकि इन्कम बढ्ने भने क्रेडिट इफेक्ट दिनु हो। सेल्स अकाउन्ट श्रेष्ठ अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट कति रुपियाँ भन्दाखेरि 25,000 रुपियाँले, भनेपछि 25,000 रुपियाँले र 25,000 रुपियाँले। यहाँ के लेख्छ भन्दाखेरि बिङ गुड्स सोल्ड अन क्रेडिट भनेर मैले यहाँ नरेसन लेखिदिएँ र अब यो इन्ट्री पनि सक्यो। अब यसपछिको इन्ट्री र दुईवटा इन्ट्री चाहिँ हाम्रो डिस्काउन्ट रिसिभ र डिस्काउन्ट अलाउडको केस छ। र अब हामीले हेरौँ यहाँ माघ 12 गतेको हामीले डिस्काउन्ट अलाउड र डिस्काउन्ट रिसिभ पनि हामीले लास्ट लेक्चरमा पढिसकेका छौँ। त्यसैले यदि हामीले अगाडिको लेक्चर हेऱ्यौँ भने एकदम सजिलो छ। मैले सबै कुरा डिस्कस गरिसकेँ र कस्तो कस्तो केस हुनसक्छ डिस्कस गरिसकेँ। त्यसैले मैले यो लेक्चरलाई अलिक फास्ट लगिरहेको छु। र अब हेरौँ 2069 माघ महिना 12 गतेको इन्ट्री छ। र माघ 12 गतेको इन्ट्री के छ भन्दाखेरि यहाँ भाइ मेन कुरो के छ भन्दाखेरि अकाउन्ट सेटल भएको छ। कसको भन्दाखेरि प्रधानको। अब प्रधान भन्ने व्यक्ति हामीले अघि देखेका थियौँ, कहाँ देखाएको थियौँ, यहाँ देखाएको थियौँ प्रधान भन्ने व्यक्ति। भनेपछि यो केस कोसँग रिलेटेड रहेछ, यो केस र यो केस रिलेटेड रहेछ भनेर बुझ्नु पर्यो। कुन केस भन्दाखेरि यो पर्चेवाला केस र यो केस। हेरौँ है, अब यहाँ हेरौँ प्रधान भन्ने व्यक्ति एउटा कति रुपियाँको सामान किनेको रहेछ, 50,000 रुपियाँको सामान किनेको रहेछ र अकाउन्ट सेटलमेन्ट कतिमा भयो भन्दाखेरि 49,000 रुपियाँमा। भनेपछि जुन रिमेनिङ 1,000 रुपिज भयो त्यो के भयो त, अब यहाँ अकाउन्ट सेटल भनेको छ। त्यसैले अकाउन्ट सेटल भन्यो भनेपछि त्यो अब 1,000 रुपियाँ मैले तिर्न बाँकी छैन भन्न खोजेको भने चाहिँ मैले डिस्काउन्ट पाएँ भन्न मिल्यो। किन भन्दाखेरि अब मैले 1,000 रुपियाँ तिर्नु परेन, किनकि अकाउन्ट सेटलमेन्ट भइसक्यो। त्यसैले हामीले जुन 1,000 रुपियाँ छ त्यसको चाहिँ डिस्काउन्ट रिसिभ भन्ने इन्ट्री गर्नु पर्यो, किनकि हाम्रो सामान किनेको हो नि त। किनेको सामान मैले 50,000 को सामान किनेँ र अब मैले तिरे चाहिँ कति 49,000 भनेपछि अब मेरो अकाउन्ट अब मैले तिर्नुपर्ने छैन भने देखियो, किनकि अकाउन्ट सेटल भनेको छ। र त्यो कुराले हामीलाई के बुझायो भन्दाखेरि मैले डिस्काउन्ट कतिको पारेको छु भन्दाखेरि 1,000 रुपियाँको डिस्काउन्ट पारेको छु। भनेपछि यसको इन्ट्री के होला, सिम्पल हाम्रो अकाउन्ट सेटलमेन्टको केसमा मैले अस्ति के भनेको थिएँ भन्दाखेरि कुन मान्छे हो, प्रधान भन्ने व्यक्ति। र प्रधान भन्ने व्यक्तिलाई हामीले यहाँ माघ 5 गते हेर्दाखेरि क्रेडिट गरेको छौँ। भनेपछि अब अकाउन्ट सेटलमेन्ट भयो भने चाहिँ अघि हामीले प्रधानलाई 50,000 रुपियाँ दिनुपर्ने देखाएको थियो, किन क्रेडिट थियो। र अब डेबिट गर्नु पर्यो, किनकि डेबिट गऱ्यो भने पो अकाउन्ट सेटलमेन्ट होला। त अनि डेबिट क्रेडिट बराबर भएर अनि त्यो अकाउन्ट सेटल हुने भयो। त्यसैले प्रधान अकाउन्टलाई हामीले डेबिट गऱ्यौँ, प्रधान अकाउन्ट डेबिट। प्रधान अकाउन्ट भन्ने जुन हाम्रो लायबिलिटी थियो त्यो लायबिलिटीलाई हामीले खतम गऱ्यौँ, सकायौँ। र कतिको लायबिलिटी भन्दाखेरि 50,000 रुपियाँको लायबिलिटी थियो। त्यसैले 50,000 को लायबिलिटी हुनाले अब 50,000 को लायबिलिटी मेरो सकिने भयो, किनकि अकाउन्ट सेटलमेन्ट भइसकेको छ। त्यसैले मैले डेबिट कतिले गरेँ 50,000 रुपियाँले गरेँ। अब यहाँ डेबिट क्रेडिट काट हुने भयो र सकिने भयो। र त्यसपछि प्रधान अकाउन्ट डेबिट त गऱ्यौँ। टु के गर्यो भन्दाखेरि हाम्रो क्यास कति तिरेको छ 49,000 भनेपछि क्यास तिर्नु भनेको हाम्रो क्यास आउटफ्लो हुनु हो। र क्यास आउटफ्लो भयो भने चाहिँ एसेट घट्नु हो। र एसेट घट्यो भने हाम्रो एसेटलाई डिक्रिज भयो भने हामीले के गर्छौँ भन्दाखेरि क्रेडिट गर्छौँ। त्यसैले टु क्यास अकाउन्ट भनेर कति आयो भन्दाखेरि कति रुपियाँ तिरेको 49,000 रुपियाँ तिरेको। त्यसैले हाम्रो कति आयो क्रेडिटमा भन्दाखेरि 49,000 आयो। र जुन डिफरेन्स छ त्यो डिफरेन्स भनेको 1,000 रुपिज के हो, डिस्काउन्ट रिसिभ हो। र डिस्काउन्ट रिसिभ भनेको के भन्दाखेरि हाम्रो इन्कम हो। र इन्कमलाई हामीले क्रेडिट गर्नुपर्छ त्यो बढ्यो भने। त्यसैले हाम्रो के भन्दाखेरि टु डिस्काउन्ट रिसिभ र डिस्काउन्ट रिसिभ भनेको हाम्रो इन्कम नेचरको हुनाले अब इन्कममा हामीले कति लेख्छौँ भन्दाखेरि 1,000 रुपियाँ क्रेडिटमा लेख्छौँ है, इन्कममा होइन। यो इन्कम भन्ने खातामा डिस्काउन्ट रिसिभ अकाउन्ट भनिदिउँ है। र यो सिम्पल यस्तो रहेको छ यसको इन्ट्री। र यसको न्यारेसनमा के लेखिदियो भन्दाखेरि बिङ प्रधान्स अकाउन्ट, प्रधान भन्ने व्यक्तिको अकाउन्ट सेटल भनेर मैले यस्तो लेखिदिएँ। यो ए अनि /C भनेको अकाउन्ट भनेर बुझाउँछ यसले। र यो रहेको छ हाम्रो सेकेन्ड लास्ट इन्ट्री। र लास्ट इन्ट्री हेरेर माघ 15 गतेको इन्ट्री। र माघ 15 गतेको इन्ट्री 69/10/15 भनेपछि माघ 15 गतेको इन्ट्री के छ भन्दाखेरि श्रेष्ठको खाता चाहिँ सेटल भयो। श्रेष्ठ हेज सेटल्ड हिज अकाउन्ट।
अकाउन्ट सेटलमेन्ट भयो भनेपछि श्रेष्ठ भन्ने व्यक्ति कहाँ थियो, यहाँ थियो भनेपछि यो क्वेसन र यो क्वेसन इन्टरलिङ्क रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ हेरौँ, हामीले 25,000 सामान बेचेका थियौँ भनेपछि श्रेष्ठ भन्ने व्यक्तिबाट हामीले 25,000 रुपियाँ पाउनुपर्ने थियो, तर हामीले कति मात्र पायौँ, 24,500। र के भन्दाखेरि अकाउन्ट सेटलमेन्ट भइसक्यो। अकाउन्ट सेटलमेन्ट भइसक्यो भन्नुको मतलब अब 500 जुन बाँकी हाम्रो यो डिफ्रेन्स 500 रुपिज छ, त्यो 500 रुपिज हामीले पाउँदैनौँ। अब त्यो 500 रुपिज चाहिँ सक्यो, अब सेटल तिर्नुपर्ने सक्यो भन्ने बुझ्यौँ। भनेपछि त्यो 500 रुपिज के होला भन्दाखेरि हामीले गरेको डिस्काउन्ट होला, भनेपछि हामीले गरेको डिस्काउन्ट अलाउड होला। त्यसैले अब त्यसको एन्ट्री यहाँ हेर्छौँ। अब पहिलो कुरा अकाउन्ट सेटलमेन्ट भएको छ। अकाउन्ट सेटलमेन्ट भनेपछि हाम्रो यो माघ 7 गतेको एन्ट्री हेरौँ। माघ 7 मा श्रेष्ठ भन्ने खातामा हाम्रो डेबिट कति छ भन्दाखेरि 25,000 रुपियाँ छ, भनेपछि 25,000 पनि सक्नु पर्यो किनकि अकाउन्ट सेटलमेन्ट भएको छ। त्यसैले यहाँ डेबिट छ। अब डेबिटलाई सक्नको लागि हामीले के गर्छौँ, क्रेडिट गर्छौँ। त्यसैले टु के गर्छौँ भन्दाखेरि टु श्रेष्ठ अकाउन्ट, टु श्रेष्ठ अकाउन्ट कति रुपियाँले भन्दाखेरि यहाँ कति छ, 25,000 रुपियाँ छ र 25,000 रुपियाँले घटाएपछि पो श्रेष्ठ अकाउन्ट डेबिट क्रेडिट बराबर भएर सकिने भयो, अकाउन्ट सेटल हुने भयो। भने चाहिँ 25,000 रुपियाँले हामीले क्रेडिट गरिदियौँ। र अब डेबिट केलाई गर्ने, डेबिट हेरौँ। अब श्रेष्ठ भन्ने व्यक्तिले क्यास तिरेको छ भनेपछि क्यास हामीले पायौँ होला, पाएपछि के हुन्छ, क्यास बढ्छ र क्यास बढ्यो भने एसेट बढ्यो र एसेट बढ्यो भने हामीले डेबिट गर्छौँ। त्यसैले कति भन्छ, के गर्छौँ भन्दाखेरि क्यास अकाउन्ट डेबिट हुने भयो। कति रुपियाँले भन्दाखेरि 24,500 रुपियाँले। ल अब बाँकी रहेको 500 रुपियाँ के भन्दाखेरि हामीले दिएको डिस्काउन्ट होला, किनकि अकाउन्ट सेटलमेन्ट भनिसकेको छ। अकाउन्ट सेटलमेन्ट भनेको हुनाले अब यहाँ डिस्काउन्ट हामीले अलाउ गरेला, डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट कति रुपियाँ भन्दाखेरि 500 रुपियाँले र जोड्दाखेरि ठ्याक्कै 25,000 हुन्छ। यो रहेको छ हाम्रो यो क्वेसन। र अब हामी नेक्स्ट क्वेसनमा बढ्छौँ। अब यो क्वेसन चाहिँ रहेको छ 2069 सेट बी को क्वेसन रहेको छ र यो क्वेसन पनि हाम्रो अघि गरेको क्वेसन जस्तै सिमिलर छ। र अब सुरु गरौँ। अब हामी फर्मेट बनाऊ, जर्नल एन्ट्री भनेर लेखौँ अनि इन द बुक्स अफ भनेर ड्यास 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 गरिदिउँ। र अब यहाँ हामी फर्मेट बनाउँछौँ। डेट, यहाँ पनि हाम्रो डेट दिएको छ है, अघिको क्वेसन जस्तै। अनि यहाँ पर्टिकुलर्स, त्यसै गरी लेजर फोलियो अनि डेबिट र क्रेडिट। अब यहाँ हेरौँ क्वेसनमा पहिलो के छ भन्दाखेरि पहिलो एन्ट्री हाम्रो गर्नुपर्ने छ यो स्टार्टेड बिजनेस विथ क्यास रुपिज 2 लाख। अघि पनि मैले भनेको थिएँ बिजनेस इन्टिटी कन्सेप्ट लाउनुपर्छ यहाँ। र क्यास कति ल्यायो भन्दाखेरि 2 लाख रुपियाँ ल्यायो र क्यास ल्याउनु भनेको हाम्रो डेबिट इफेक्ट हो, किनकि एसेट बढेको छ र बिजनेस स्टार्ट गरेको छ भन्नाले मतलब हाम्रो क्यापिटल इन्क्रिज हुने भयो, मतलब क्यापिटललाई क्रेडिट गर्नुपर्ने भयो किनकि हाम्रो बिजनेस सुरु गरेको छ र क्यापिटल भनेको हाम्रो लायबिलिटी हो र बिजनेस स्टार्ट गर्दाखेरि क्यापिटल ल्याएर आउनु पर्ने हुन्छ। त्यसैले अब यहाँ के छ भन्दाखेरि 2068, अब सर्टकट फर्म अघि पनि सिकाएको थिएँ, वैशाख महिनाको 1 गते छ। अब स्टार्टेड बिजनेस विथ क्यास भनेपछि हाम्रो क्यास अकाउन्ट डेबिट भयो किनकि क्यास आएको छ, त्यसैले एसेट आयो भने डेबिट गर्ने। कति रुपियाँ भन्दाखेरि 2 लाख रुपियाँले। टु के भन्ने भन्दाखेरि क्यापिटल अकाउन्ट कतिले भन्दाखेरि 2 लाख रुपियाँले। न्यारेसन के लेख्ने, बिङ स्टार्टेड बिजनेस यति लेखे पनि सक्यो है। अब दोस्रो के छ भन्दाखेरि 2068 को वैशाख 2 गतेको इन्ट्री छ। त्यसै गरी अब यहाँ हेरौँ 2068 वैशाखको 2 गते, यो हामीले डेट लेख्यौँ। अब के छ भन्दाखेरि डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 1 लाख भनेपछि यो जुन क्यास थियो, अघि ल्याएको क्यास थियो, त्यो क्यास हामीले ब्याङ्कमा लगेर गयौँ र हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ बढ्यो, क्यास चाहिँ हाम्रो हातमा भएको क्यास चाहिँ घट्यो। त्यसैले ब्याङ्क ब्यालेन्स बढ्यो, त्यसैले पहिलो इफेक्ट के भयो, ब्याङ्क ब्यालेन्स एसेट हाम्रो बढ्यो, त्यसैले ब्याङ्क अकाउन्टलाई हामीले डेबिट गर्छौँ। कति रुपियाँले, 1 लाख रुपियाँले। र क्रेडिट केलाई गर्छौँ भन्दाखेरि टु क्यास अकाउन्ट भनेर क्रेडिट चाहिँ क्यास हुने भयो, कति रुपियाँले, 1 लाख रुपियाँले। त्यसै गरी यसको न्यारेसन के लेख्ने भन्दाखेरि बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क
इन्टु ब्याङ्क। र अब यसपछिको इन्ट्री गर्नु पऱ्यो हामीले। कहिलेको ट्रान्जेक्सन छ? 68 साल वैशाख 4 गतेको। भनेपछि यहाँ के गर्ने भन्दाखेरि 2068 वैशाख 4 गते। भनेपछि के छ भन्दाखेरि गुड पर्चेस गर्यो कोबाट? भोला भन्ने व्यक्तिबाट। कति रुपियाँको? 50,000 रुपियाँको। जुन मध्ये आउट अफ विच भनेको छ है, त्यो भनेको जुन 50,000 रुपियाँको सामान किनेको छ त्यो 50,000 रुपियाँमा यहाँ हेरौँ है, जुन यो 50,000 रुपियाँको सामान किनेको छ यो सामानमा के छ भन्दाखेरि 30,000 चाहिँ हाम्रो के भन्दाखेरि क्यासमा पे गरेको छ भने चाहिँ हाम्रो क्यासमा कति गर्यो भन्दाखेरि 30,000 गर्यो र रिमेनिङ कति छ यसमा 20,000, किनकि 50,000 माइनस 30,000 भनेको 20,000 हुन्छ र यो केमा छ भन्दाखेरि क्रेडिटमा। भनेपछि भोला भन्ने व्यक्तिबाट उधारमा हाम्रो 20,000 रुपियाँ बराबरको सामान किनेको रहेछ र क्यासमा 30,000 बराबरको। भनेपछि यसको इन्ट्री के हुने भयो? पर्चेस अकाउन्ट डेबिट हुने भयो, किनकि पर्चेस त पर्चेस नै हो। हाम्रो एक्सपेन्स पर्चेस बढ्यो र एक्सपेन्स बढ्यो भने डेबिट गर्छौँ। कति रुपियाँले भन्दाखेरि 50,000 रुपियाँको सामान किनेको, त्यसैले 50,000 रुपियाँले हामीले डेबिट गर्छौँ र क्रेडिट केलाई गर्छौँ? पहिलो कुरा त हाम्रो क्रेडिट इफेक्ट हेरौँ है, दुईवटा छ यसमा क्रेडिट इफेक्ट। पहिलो क्रेडिट इफेक्ट क्यास तिर्यो, क्यास कति तिर्यो? 30,000 रुपियाँ तिर्यो। त्यसैले हामीले 30,000 बराबरको क्यास तिर्यो भनेपछि त क्यास कतिले क्रेडिट गर्नु पऱ्यो भनेपछि क्यास हाम्रो क्रेडिट 30,000 रुपियाँले हुने भयो। त्यसैले टु क्यास अकाउन्ट भनेर हाम्रो क्रेडिट कतिले गरौँ? 30,000 रुपियाँले। र हाम्रो बाँकी रहेको जुन 20,000 रुपियाँ छ, किनकि हामीले त डुअलिटी कन्सेप्टमा पढेका थियौँ कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनको इक्वल एन्ड अपोजिट इफेक्ट हुन्छ जुन हाम्रो डेबिट र क्रेडिट हो। त्यसैले डेबिट त हाम्रो 50,000 को भयो र क्रेडिट 30,000 मात्र भयो। त्यसैले अझै 20,000 रुपियाँको इन्ट्री गर्न बाँकी छ भनेर बुझ्नु पर्यो। र 20,000 को इन्ट्री के गरौँ भन्दाखेरि जुन यो भोला भन्ने व्यक्तिबाट किनेको छ त्यो हाम्रो क्रेडिटर हो र क्रेडिटर ब्यालेन्स बढ्नु भनेको हाम्रो लायबिलिटी बढ्नु, अन्त लायबिलिटी बढ्नु भनेको क्रेडिट इफेक्ट हो। त्यसैले टु भोला एकाउन्ट भनेर हामीले 20,000 रुपियाँ क्रेडिट गरिदियौँ। र यसको इन्ट्री के, यसको नेरेसन के लेख्नु भन्दाखेरि बिङ पार्शियल गुड purchased as cash purchase and remaining, being partial goods purchased as cash purchase and remaining on credit। भन्नको मतलब पार्शियल मतलब केही वस्तुहरू हामीले क्यासमा तिर्यौँ, क्यास पर्चेस गऱ्यौँ र केही हामीले पर्चेस गरेको गुड्स चाहिँ क्रेडिटमा गऱ्यौँ भन्न खोजेको। र हाम्रो यो 68 वैशाख 4 को पनि सक्यो। र अब 68 साल वैशाख 6 गतेको इन्ट्री हेरौँ। यहाँ अब 68 साल वैशाख 6 गतेको इन्ट्री हेरौँ। के छ भन्दाखेरि गुड्स सोल्ड टु सेन्टा रुपिज 25,000। सेन्टा भन्ने व्यक्तिलाई 25,000 बराबरको सामान बेच्यो। अब के उधारो सेल हो? उधारोमा बेचेको। किन भन्दाखेरि सेन्टा भन्ने व्यक्तिको नाम तोकेर दिएको छ र नाम तोकेर दिँदाखेरि हामीले यसले उधारमा बेच्यो होला भन्ने बुझ्नु पर्यो। र अब के छ भन्दाखेरि सेम सेल्सको इन्ट्री। सेन्टा भन्ने व्यक्ति हाम्रो डेटर हो र डेटर भयो भने हाम्रो डेटर ब्यालेन्स बढ्ने भयो र डेटर ब्यालेन्स बढ्नु भनेको हाम्रो एसेट बढ्नु र एसेट बढ्यो भने डेबिट गर्छौँ। कति रुपियाँले? 25,000 रुपियाँले। टु के गर्ने भन्दाखेरि टु सेल्स अकाउन्ट, किनकि सेल्स इन्कम हो। कति रुपियाँले भन्दाखेरि 25,000 रुपियाँले। 25,000 रुपियाँले। अब नेरेसन के लेख भन्दाखेरि बिङ गुड्स सोल्ड अन क्रेडिट, यो पनि हाम्रो इन्ट्री भयो। र अब हाम्रो यो ट्रान्जेक्सन हेरौँ, वैशाख 8 गतेको ट्रान्जेक्सन। यो ट्रान्जेक्सन मैले अघि पनि गरेको थिएँ, यस्तै सिमिलर थियो अघिको केस पनि। र के छ भन्दाखेरि भोला भन्ने व्यक्तिको अकाउन्ट सेटलमेन्ट भयो। कसरी सेटलमेन्ट भन्दाखेरि चेक इस्यु गरेर कति रुपियाँको? 19,500 रुपियाँको चेक इस्यु गरेको रहेछ है। अब हेरौँ 68 साल वैशाख 8 गते भोला भन्ने व्यक्तिको पहिलो मेन कुरा, फर्स्ट कुरा हामीले आइडेन्टिफाई गर्नु भनेको अकाउन्ट सेटलमेन्ट भयो कि भएन। ठिक छ, अकाउन्ट सेटलमेन्ट भएको छ र अकाउन्ट सेटलमेन्ट भनेको हाम्रो नलेना नदेना, नलिनु पर्ने नदिनु पर्ने भनेपछि अकाउन्ट सेटलमेन्ट हो। भोला भन्ने हामीले यहाँ माथि कहीँ खोज्ने मान्छे कहाँ छ? यहाँ छ है भोला भन्ने व्यक्ति। त्यसको अकाउन्ट कतिमा सेटलमेन्ट भयो?
19,500 हामीले कतिमा किनेको थियौँ 20,000 रुपियाँमा र हामीले तिर्नुपर्ने कति हामीले कति तिर्यौँ 19,500 रुपियाँ तिर्यौँ र 19,500 रुपियाँ तिर्यौँ भनेपछि 500 रुपियाँ हामीले तिरेनौँ 500 रुपियाँ हामीले के पाएको डिस्काउन्ट पाएको हो भनेपछि 19,500 रुपियाँ हामीले डिस्काउन्ट पायो भनेपछि 19,000 सरी डिस्काउन्ट हामीले पाएको 500 रुपियाँ 19,500 माइनस 20,000 भनेपछि हाम्रो 500 रुपियाँ डिस्काउन्ट पाएको भनेपछि हाम्रो भोला भन्ने खाता त हाम्रो सेटलमेन्ट भयो कतिमा भयो 20,000मा भयो तर 19,500 हाम्रो ब्याङ्कबाट घट्ने भयो किनकि चेक इस्यु गरेको छ र बाँकी 500 रुपियाँ भनेको हाम्रो डिस्काउन्ट रिसिभ भयो त्यसै गरी हामीले यहाँ भोला भन्ने अकाउन्ट हेरौँ यहाँ के छ क्रेडिटमा छ भने चाहिँ अब हाम्रो भोला भन्ने मान्छेलाई पैसा तिरेपछि हाम्रो लायबिलिटी घट्नेवाला छ र लायबिलिटी घट्नु भनेको हाम्रो डेबिट इफेक्ट हो त्यसैले हामीले भोला भन्ने अकाउन्टलाई 20,000मा हाम्रो क्रेडिट गरेको थियो भने अब डेबिट गर्नु पर्यो भोला अकाउन्ट डेबिट गरिदिउँ भोला अकाउन्ट डेबिट गरिदिउँ कति रुपियाँले 20,000 रुपियाँले किनकि हाम्रो अकाउन्ट सेटलमेन्ट भएको छ टु के गरौँ भन्दाखेरि चेक इस्यु गरेको छ टु ब्याङ्क अकाउन्ट हाम्रो ब्याङ्कबाट पैसा घट्यो कति रुपियाँको 19,500 रुपियाँको तर कुरो 500 रुपियाँले मिलेर आएको छैन डेबिट र क्रेडिट त्यो 500 रुपियाँ हामीले कहाँ हाल्छौँ कुन खातामा भन्दाखेरि डिस्काउन्ट रिसिभ्ड भन्ने खातामा हाल्छौँ कति रुपियाँ 500 रुपियाँ अब चाहिँ हाम्रो अकाउन्ट सेटलमेन्ट भयो अब यसको के छ भन्दाखेरि न्यारेसन के लेखौँ भन्दाखेरि बिङ भोलाज अकाउन्ट सेटल्ड अब यहाँ लास्ट इन्ट्री बाँकी रहेको छ र लास्ट इन्ट्रीमा के छ भन्दाखेरि सेन्टा भन्ने मान्छेको अकाउन्ट सेटलमेन्ट भयो अब सेन्टा भन्ने मान्छे कहाँ छ हामीले खोज्नु पर्यो यहाँनिर छ है यो भनेको हामीले सामान सेन्टालाई बेचेको रहेछौँ उधारमा भनेपछि अब यहाँ के छ भन्दाखेरि ठिक छ सेन्टा भन्ने मान्छेलाई हामीले सामान उधारमा बेचेको छौँ तर उसलाई 2% डिस्काउन्ट दिदियो हामीले र 2% डिस्काउन्ट दिएपछि उसको अकाउन्ट सेटलमेन्ट भयो भनेपछि 2% डिस्काउन्ट भन्नाले कति रहेछ हामी निकाल्छौँ है यहाँ उसको सेन्टा भन्ने खातामा कति रुपियाँ छ यहाँ हेरौँ सेन्टा भन्ने खातामा 25,000 रुपियाँ छ भनेपछि 25,000 को सेल्स गरेको रहेछ जुन मध्ये 2% डिस्काउन्ट दियो र 25,000 को 2% भनेको कति हुन्छ यो हुन्छ हाम्रो 500 रुपियाँ यो भनेको हाम्रो 500 रुपियाँ डिस्काउन्ट दिएको रहेछ भनेपछि अब 500 रुपियाँ डिस्काउन्ट अलाउ गरेको रहेछ हामीले भनेपछि 500 रुपियाँ डिस्काउन्ट गरेपछि 25,000मा 500 घटाएपछि 24,500 रुपियाँ हुन्छ त्यो 24,500 चाहिँ सेन्टा भन्ने मान्छेले हामीलाई दिएको रहेछ र 500 रुपियाँ डिस्काउन्ट पाएको रहेछ र उसको अकाउन्ट चाहिँ सेटलमेन्ट भयो अब त्यसको इन्ट्री हेरौँ अब मैले यहाँ माथिको मेटाउँछु र यहाँ नै लेख्छु कहिलेको ट्रान्जेक्सन भन्दाखेरि वैशाख 9 को भनेपछि वैशाख 9 को ट्रान्जेक्सन भनेर यहाँ मैले लेखेँ वैशाख 9 र के रहेछ भन्दाखेरि सेन्टा भन्ने मान्छेको अकाउन्ट सेटलमेन्ट भयो भने चाहिँ सेन्टा भन्ने मान्छे कहाँ छ यहाँ खोज्ने सेन्टा अकाउन्ट 25,000 रुपियाँ डेबिट छ भने चाहिँ अब सेन्टा भन्ने मान्छेबाट पैसा आइसकेपछि त सेन्टालाई क्रेडिट गर्नु पर्ला किनकि हाम्रो एसेट घट्छ त्यसैले हामीले टु सेन्टा अकाउन्ट भनेर यहाँ हामीले क्रेडिट गर्छौँ कतिले भन्दाखेरि 25,000 रुपियाँले किनकि 25,000 रुपियाँले क्रेडिट गरेपछि पो यहाँ डेबिट र क्रेडिट मिलेर अनि अब नतिर्नुपर्ने लिनुपर्ने देखिन्छ होइन भनेपछि अब यहाँ 25,000 रुपियाँले नलिनुपर्ने दिनुपर्ने भनेपछि सेन्टा भन्ने अकाउन्टबाट अब लिनुपर्ने छैन हाम्रो सक्यो अब हाम्रो कतिको डिस्काउन्ट अलाउ गरे हो 500 रुपियाँको भनेपछि डिस्काउन्ट अलाउ के हो हाम्रो एक्सपेन्स हो एक्सपेन्स नेचरको हुन्छ त्यसैले हामीले केलाई डेबिट गर्छौँ डिस्काउन्ट अलाउलाई एक्सपेन्स पढ्यो नि त डिस्काउन्ट अलाउड अकाउन्टलाई डेबिट गर्छौँ कति रुपियाँले 500 रुपियाँले 500 रुपियाँले र अब यहाँ बाँकी जुन 24,500 रुपियाँ छ त्यो पैसा हामीलाई आएको होला र त्यो आएको होला भन्नाले क्यास आयो र क्यास आयो भने हाम्रो एसेट बढ्यो र एसेट बढ्नु भनेको डेबिट गर्नु यो पनि डेबिट भयो कति भन्दाखेरि 24,500 रुपियाँले र यसको न्यारेसन लेखिदिन्छौँ अब यसको न्यारेसन के लेखौँ भन्दाखेरि बिङ सेन्टाज अकाउन्ट सेटल्ड र यति लेखेपछि हाम्रो यो क्वेसन पनि सल्भ हो यसरी नै यो क्वेसन गर्नु होला र हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ अगाडि बढ्छौँ यो हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो 2065 को क्वेसन रहेको छ र यसको क्वेसन अब सोल्युसन गरेर एकदम सजिलो क्वेसन छ फर्मेट बनाऊ पहिला सेम अघिकै तरिकाले जर्नल इन्ट्री
यहाँ पनि कसको बुक्समा दिएको छैन, त्यसैले इन द बुक्स अफ लेखेर छोडिदिन्छौँ। इन द बुक्स अफ डट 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 भनिदिन्छौँ। र अब यहाँ डेट, पर्टिकुलर्स, लेजर फोलियो, डेबिट र क्रेडिट अनि लाइन तानिदिन्छौँ। अब यहाँ हेरौँ पहिलो ट्रान्जेक्सन वैशाख 3 को ट्रान्जेक्सन छ। अब हामीले यहाँ वैशाख 3 कसरी लेख्छौँ भन्दाखेरि 1 महिना 3 गते यसरी सर्टकटमा लेखिदिन्छौँ। र के छ भन्दाखेरि पर्चेज गुड्स वर्थ ₹75,000 क्यास भने चाहिँ पर्चेज भन्ने एक्सपेन्स बढ्यो। एकदम सिम्पल छ, मैले फास्ट लगिरहेको छु। पर्चेज अकाउन्ट डेबिट, पर्चेज एक्सपेन्स बढ्यो र कति क्यास गयो, क्यास भनिदिएकै छ र क्यास जानु भनेको एसेट घट्नु र एसेट घट्यो भने क्रेडिट हुन्छ। त्यसैले क्यास अकाउन्ट भनेर कति भन्दाखेरि 75,000 क्रेडिट र 75,000 डेबिट भयो। र यसको नरेसन बिङ गुड्स पर्चेस्ड अन क्यास बेसिस भनेर लेखिदिन्छु मैले। नरेसन त आफ्नो मनले जे लेखे नै हुन्छ, तर ट्रान्जेक्सनसँग रिलेटेड हुनु पर्यो, जे पाए त्यो लेख्न मिल्दैन। र दोस्रो के छ भन्दाखेरि वैशाख 5 को ट्रान्जेक्सन वैशाख 5 यहाँ के छ भन्दाखेरि पर्चेज गुड्स वर्थ 1 लाख फ्रम स्याम अन क्रेडिट। क्रेडिटमा किनेको छ, कोबाट? स्यामबाट, उधारमा किनेको छ। भनेपछि पहिलो त कुरा सेम, पर्चेज भन्ने एक्सपेन्स भयो, खर्च भयो। पर्चेज अकाउन्टलाई डेबिट गर्नु पर्यो, खर्च बढ्यो भने डेबिट गर्ने। कति रुपियाँले भन्दाखेरि 1 लाख रुपियाँले। टु के गर्ने भन्दाखेरि अब क्रेडिट केलाई गर्ने भन्दाखेरि स्याम भन्ने अकाउन्टलाई क्रेडिट गर्छौँ, किनकि स्याम भन्ने मान्छेलाई हामीले उधारमा बेचेपछि स्याम भन्ने मान्छे हाम्रो क्रेडिटर भयो र क्रेडिटर बढ्नु भनेको लायबिलिटी बढ्नु र लायबिलिटी बढ्यो भने क्रेडिट गर्छौँ टु स्याम अकाउन्ट भयो। स्याम अकाउन्ट कति रुपियाँले? 1 लाख रुपियाँले। अब यसको नरेसन के लेख्ने? बिङ गुड्स सोल्ड अन क्रेडिट। अब त्यसपछिको एन्ट्री के छ? वैशाख 8 को एन्ट्री छ। र वैशाख 8 को एन्ट्री के छ भन्दाखेरि वैशाख 8 पर्चेज फर्निचर। अब फर्निचर किनेको छ कति रुपियाँको? 25,000 रुपियाँको। तर पेमेन्ट कहाँबाट भएको छ भन्दाखेरि चेकबाट आएको छ। भनेपछि हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो र फर्निचर बढ्यो। त्यो भनेको फर्निचर बढ्नु भनेको हाम्रो डेबिट भयो, किनकि एसेट बढ्यो र ब्याङ्कबाट पेमेन्ट भएपछि ब्याङ्क ब्यालेन्स घट्यो, त्यो भनेको हाम्रो एसेट घट्यो, त्यसैले त्यो चाहिँ क्रेडिट भयो। त्यसैले अब यहाँ डबल इफेक्ट मैले भने। अब के गर्ने भन्दाखेरि फर्निचर अकाउन्ट डेबिट, मैले भनेकै कुरा लेख्ने यहाँ, फर्निचर अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट कति रुपियाँले? 25,000 रुपियाँले। 25,000 रुपियाँले। यहाँ के लेख्ने भन्दाखेरि बिङ फर्निचर पर्चेस्ड। र यसपछिको हाम्रो ट्रान्जेक्सन छ वैशाख 18 को। र वैशाख 18 छ हाम्रो सेल्सको ट्रान्जेक्सन। अब सेल्सको ट्रान्जेक्सन भनेपछि वैशाख 18 गते के छ भन्दाखेरि सामान बेच्यो। केमा बेच्यो? क्यास लिएर बेच्यो। कति रुपियाँको? 40,000 को। भनेपछि के रहेछ यसको डबल इफेक्ट भन्दाखेरि क्यास भन्ने एसेट बढ्यो र क्यास भन्ने एसेट बढेपछि हाम्रो डेबिट गर्नु पर्यो र सेल्स भयो भने इन्कमलाई हामीले क्रेडिट गर्नु पर्यो। त्यही मैले अघिदेखि सबै क्वेसन त्यही गरेर आएको छु। र अब यहाँ के भन्दाखेरि क्यास अकाउन्ट डेबिट भयो टु सेल्स इन्कम अकाउन्ट, त्यो भनेको सेल्स अकाउन्ट कति रुपियाँले भन्दाखेरि 40,000 रुपियाँले। 40,000 यहाँ आयो र 40,000 यहाँ आयो। अब यसको नरेसन लेखिदिउँ। नरेसन के हुन्छ भन्दाखेरि बिङ गुड्स सोल्ड र यो फर्मेटलाई बन्द गरिदिउँ। स्केल युज गरेर तपाईँहरू, मेरो चाहिँ अहिले यहाँ लाइन टेढो भएको छ र यो क्वेसन पनि हाम्रो सल्भ भयो। र यति नै छ यो क्वेसनमा। हाम्रो सबै ट्रान्जेक्सन रेकर्ड भयो र हामीले यसपछि नेक्स्ट क्वेसन हेर्न गइरहेका छौँ। अब चाहिँ यो क्वेसन रहेको छ
यो क्वेसन 2063 को क्वेसन रहेको छ। यसमा चाहिँ यो ट्रान्जेक्सनहरू दिएको छ र हामीले क्वेसन सल्भ गर्दै जाँदाखेरि सबै यो हेर्छौँ ट्रान्जेक्सनहरू र सुरु गरौँ। अब फर्मेट बनाऊ जर्नल इन्ट्री भनेर, अनि यहाँ कसको बुक्समा दिएको छैन त्यसैले खालि इन द बुक्स अफ मात्र लेखौँ ड्यास ड्यास ड्यास। र म यसको फर्मेट बनाउँछु डेट पर्टिकुलर्स लेजर फोलियो डेबिट त्यसै गरी क्रेडिट। र अब यो क्वेसनको ट्रान्जेक्सनहरू हेरौँ। र ट्रान्जेक्सन नम्बर पहिलो के छ भन्दाखेरि असाढको ट्रान्जेक्सन दिएको छ है। अब मैले यहाँ लेख्छु 2062 सर्टकट तरिकामा असाढ भनेको 3 महिना 1 गते। के छ भन्दाखेरि पर्चेजको इन्ट्री भनेको छैन, गुड्स पर्चेज भनेको छ सिम्पल। अब साइलेन्ट रहेछ भने क्यास पर्चेज भनेर बुझ्नुपर्छ हामीले। त्यसैले के गर्ने भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट भयो टु क्यास अकाउन्ट कति रुपियाँले भन्दाखेरि 70,000 रुपियाँले 70,000 यहाँ के लेख्ने भन्दाखेरि न्यारेसनमा बिङ गुड्स पर्चेज्ड, यो हाम्रो पहिलो ट्रान्जेक्सन भयो। अब दोस्रो ट्रान्जेक्सनमा के छ भन्दाखेरि उधारोमा सामान किनेको छ। कोबाट किनेको छ? राम भन्ने व्यक्तिबाट हामीले उधारोमा सामान किन्यौँ। र कहिलेको ट्रान्जेक्सन? असाढ 2 को भनेपछि मैले यहाँ डेट लेख्छु 62 3 महिना 2 गते। अब पर्चेज अब के भन्दाखेरि उधारोमा गरेको छ भनेपछि पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट। अघिदेखि मैले भनिरहेको छु यो किन हुन्छ भनेर, किनकि पर्चेज भनेको खर्च हो र खर्च बढेको हुनाले हामीले डेबिट गर्छौँ पर्चेज अकाउन्टलाई, र राम भनेको हाम्रो क्रेडिटर हो, हामीले तिर्नुपर्ने पैसा। त्यसैले हामीले हाम्रो लायबिलिटी बढ्यो र लायबिलिटी बढ्यो भने हामीले क्रेडिट गर्छौँ टु राम अकाउन्ट। कति रुपियाँले? 30,000 रुपियाँले, त्यसै गरी 30,000 रुपियाँले। अब यहाँ न्यारेसन लेखिदिउँ बिङ गुड्स पर्चेज्ड अन क्रेडिट, किनकि हाम्रो अगाडि क्यास पर्चेज छ त्यसैले हामीले अन क्रेडिट भनेर खुलाइदियौँ है। अब हाम्रो छ असाढ 5 को इन्ट्री। अब मैले यहाँ असाढ 5 भनेर लेख्छु। असाढ 5 को ट्रान्जेक्सन के छ अब त्यो हेरौँ। असाढ 5 को ट्रान्जेक्सन के छ भन्दाखेरि सेल्स। अब सेल्स 80,000 रुपियाँ, अनि यहाँ साइलेन्ट छ क्यास सेल्स भनेर बुझ्नु पर्यो। र सेल्सको इन्ट्री सिम्पल, बेचेर हामीलाई के भन्दाखेरि पैसा आएको होला र पैसा भनेको हाम्रो एसेट हो, एसेट बढ्यो डेबिट गर्ने, र सेल्स भनेको इन्कम बढ्यो भने क्रेडिट गर्ने टु सेल्स अकाउन्ट। भनेपछि कति भन्दाखेरि 80,000 क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट 80,000 रुपियाँ रह्यो। र अब यसको चाहिँ न्यारेसन लेख्नु पर्यो। न्यारेसन चाहिँ के छ भन्दाखेरि बिङ गुड्स सोल्ड, सामान बेचियो। यो पनि हाम्रो भयो। अब हाम्रो 6 असाढको इन्ट्री रहेको छ र 2062 असाढ 6 गतिको ट्रान्जेक्सन। अब हामीले हेर्छौँ के छ भन्दाखेरि गुड्स विथड्र बाई प्रोप्राइटर फर पर्सनल युज। अब मैले अस्ति नै पनि भनेको थिएँ अस्तिको क्लासमा, मतलब लास्ट लेक्चरमा, के भन्दाखेरि अब प्रोप्राइटरले सामान विथड्र गर्यो, यो भनेको ड्रइङ्स भयो। किन भन्दाखेरि अब बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ भन्दाखेरि प्रोप्राइटर भन्नु र कम्पनी भन्नु फरक व्यक्तिहरू हुन्। त्यसैले प्रोप्राइटरले लगेर गयो भने हाम्रो क्यापिटल घट्ने भयो, र क्यापिटल घट्नु भनेको डेबिट गर्नु हो, किनकि हाम्रो क्यापिटलको ब्यालेन्स क्रेडिट हुने हुनाले। र अब हाम्रो ड्रइङ्स भयो भने क्यापिटलको उल्टो ड्रइङ्स हो, त्यसैले हामीले ड्रइङ्सलाई डेबिट गरिदिन्छौँ। अब यहाँ ड्रइङ्सको अकाउन्टलाई डेबिट गर्छौँ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने योभन्दा अगाडिको लेक्चर हेर्नु होला, त्यसमा मैले एकदम क्लियर रूपमा भनेको छु किन ड्रइङ्स भयो। ड्रइङ्स अकाउन्ट डेबिट टु के भन्दाखेरि गुड्स विथड्र गरेको हो, त्यसैले टु पर्चेज अकाउन्ट भनेर आउँछ।
टु पर्चेज अकाउन्ट कति रुपियाँको 3000 रुपियाँको र 3000 रुपियाँ र यसको नरेसन लेखिदिउँ being goods withdrawn by प्रोप्राइटरले सामान मतलब गुड्स चाहिँ विथड्र गर्यो। अब त्यसपछिको एन्ट्री छ हाम्रो 7 असाढको। अब यहाँ 2062 3 महिना 3 महिना असाढको महिना 7 गते। अब के छ भन्दाखेरि गुड्स डिस्ट्रोयड बाई फायर 5000 को सामान चाहिँ डिस्ट्रोय भयो। अब यहाँ हेरौँ के छ भन्दाखेरि सामान डिस्ट्रोय कतिको भयो 5000 को, जुन मध्ये हामीलाई 3000 रुपियाँ चाहिँ के भन्दाखेरि इन्सुरेन्स कम्पनीले हामीलाई पैसा फिर्ता गर्नेवाला छ। क्लेम एडमिटेड पैसा फिर्ता गरिसकेको छैन तर गर्नेवाला छ भने चाहिँ हाम्रो रिसिभेबल हुने भयो 3000 रुपियाँ हाम्रो रिसिभेबल छ। यो भनेको हाम्रो एसेट भयो र बाँकी 2000 भनेको हाम्रो लस भयो। 2000 रुपियाँ एक्चुअल लस भयो भनेपछि अब यो हाम्रो रिसिभेबल छ, यो लस भयो भनेपछि यसको ड्युअल इफेक्ट हेर्दाखेरि अब रिसिभेबल भनेको हाम्रो एसेट हो र एसेट बढ्नु भनेपछि हाम्रो डेबिट इफेक्ट हुन्छ। त्यसैले के भन्दाखेरि यहाँ यस्तो रिसिभेबल भनेर हामीले RECEIBABLE रिसिभेबल फ्रम इन्सुरेन्स कम्पनी अकाउन्ट भनेर हामीले के गर्छौँ भन्दाखेरि डेबिट गर्छौँ। कति रुपियाँले 3000 रुपियाँ, किनकि हाम्रो क्लेम एडमिट मात्र भएको भने चाहिँ हाम्रो रिसिभेबल हुने भयो किनकि हामीले दिइसकेको छैन पैसा तर दिनेवाला छ। हाम्रो राइट क्रिएट भइसक्यो त्यसैले हाम्रो एसेट हुने भयो र एसेट भएपछि हामीले डेबिट गर्छौँ। एसेट बढ्यो भनेपछि हाम्रो 3000 रुपियाँको एसेट बढ्यो। त्यसै गरी हामीले एक्चुअल लस कति भयो 2000 रुपियाँको, किनकि 5000 मध्ये 3000 रुपियाँ त हाम्रो आइहाल्छ भनेपछि लस भएको 2000 रुपियाँको। त्यसैले हाम्रो इन्ट्री के हुन्छ भन्दाखेरि गुड्स लस्ट बाई फायर अकाउन्ट डेबिट कति रुपियाँले भन्दाखेरि 2000 रुपियाँले, अथवा यहाँ गुड्स डिस्ट्रोयड बाई फायर लेखौँ है, गुड्स लस्ट होइन नि त डिस्ट्रोय भएको, गुड्स डिस्ट्रोयड बाई फायर अकाउन्ट डेबिट गरिदिउँ र 2 के गर्नु पर्यो किनकि गुड्स डिस्ट्रोय भएको कति गुड्स भनेपछि 5000 को गुड्स डिस्ट्रोय भयो भनेपछि हामीले पर्चेजलाई उल्टाउनु पर्यो किनकि अब हामीले जुन पर्चेज गरेको थियौँ त्यो पर्चेज नै रहेन अब किनकि त्यो त अब खरानी भइसक्यो भनेपछि 2 पर्चेज अकाउन्ट कति रुपियाँ भन्दाखेरि 5000 रुपियाँले। र यसको हामीले छुट्टै एन्ट्री पनि गर्न सक्छौँ, दुईटा एन्ट्री गर्न पनि सक्छौँ। कसरी भन्दाखेरि म यहाँ गरिदिँदैछु अथवा म यसको छुट्टै एन्ट्री लास्टमा भन्छु यो सबै गरिसकेपछि क्वेसन गरिसकेपछि। त्यसैले सबै पुरै हेर्नु होला यो भिडियो, म यसको छुट्याएर पनि गरिदिन्छु। यसको के छ भन्दाखेरि बिङ गुड्स डिस्ट्रोयड बाई फायर एन्ड सर्टेन अमाउन्ट receivable from insurance company यो हाम्रो यसको नरेसन रहेको छ। र लास्टमा हाम्रो के छ भन्दाखेरि 8 असाढको इन्ट्री छ, हामीले यहाँ लेखिदिन्छौँ 2062 असाढ 8 गते। र के छ भन्दाखेरि रामलाई पैसा तिर्यो। राम भन्ने मान्छे कता छ यहाँ छ, हामीले राम भन्ने मान्छेबाट किनेका रहेछौँ कति 30,000 को सामान किनेका रहेछौँ र उसलाई चाहिँ हामीले 19,000 तिर्यौँ र हाम्रो फुल सेटलमेन्ट भयो भने चाहिँ अकाउन्ट सेटलमेन्ट भइसक्यो भनेपछि रामलाई 29,000 तिरिसकेपछि बाँकी हामीले 1000 रुपियाँ तिर्नु परेन किनकि अकाउन्ट सेटलमेन्ट भइसक्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो 30,000 माइनस 29,000 जुन हाम्रो 1000 रह्यो त्यो 1000 भनेको डिस्काउन्ट हामीले पाएको डिस्काउन्ट हो, त्यो भनेको डिस्काउन्ट रिसिभ्ड हो। त्यसैले हाम्रो इन्ट्रीमा डिस्काउन्ट रिसिभ्डको कन्सेप्ट पनि आउने भयो भनेपछि अब यहाँ हेरौँ अकाउन्ट सेटलमेन्ट भइसक्यो। यहाँ अब यसको अकाउन्टको छ राम भन्ने अकाउन्ट कता छ यहाँ छ, राम भन्ने अकाउन्ट क्रेडिटमा छ कति 30,000 रुपियाँले भनेपछि अब रामलाई अब अकाउन्ट सेटलमेन्ट भइसक्यो तब तिर्नुपर्ने बाँकी हुँदैन। त्यसैले हामीले क्रेडिटको उल्टो भनेपछि डेबिट गरिदिन्छौँ र अब डेबिट र क्रेडिट बराबर भएपछि अब तिर्नुपर्ने देखिएन त्यसैले नाच्दैन भने जस्तो भयो क्या। भनेपछि राम अकाउन्टलाई डेबिट गर्नु पर्यो
राम अकाउन्टलाई डेबिट गर्नु पऱ्यो। कति रुपियाँले भन्दाखेरि 30,000 रुपियाँले हामीले अगाडि बुक गरेका थियौँ, त्यसैले 30,000 रुपियाँले उल्टा गरिदिउँ, किनकि अब उसको अकाउन्ट सेटलमेन्ट भइसक्यो। र अब पैसा कति तिर्यो भन्दाखेरि 29,000, र 29,000 तिर्नु भनेको पैसा तिर्नु भनेको हाम्रो क्यास आउटफ्लो हुनु हो, र क्यास आउटफ्लो हुनु भनेको एसेट घट्नु हो, र एसेट घट्यो भने क्रेडिट हुन्छ, त्यसैले क्यास अकाउन्ट भनेर हाम्रो कति आयो 29,000 भयो। र 1,000 रुपियाँ जुन डिफ्रेन्स छ त्यो भनेको हाम्रो डिस्काउन्ट रिसिप्ट, र डिस्काउन्ट रिसिप्ट भनेको इन्कम नेचरको हो, र इन्कम नेचरको भनेपछि इन्कम बढ्यो भने क्रेडिट हुन्छ, त्यसैले 2 डिस्काउन्ट रिसिप्ट। कति रुपियाँ भन्दाखेरि 1,000 रुपियाँ, र लास्टमा हामी न्यारेसन लेखिदिन्छौँ, बिङ राम्स अकाउन्ट सेटल्ड। यसरी क्वेसन सक्यो। र मैले यसको 2टा इन्ट्री गरेर देखाउँछु भनेको थिएँ, त्यो पनि देखाइदिन्छु म। यहाँ हेर्नुहोस् है, यो रिसिभेबलवाला कुरा हेर्नुहोस् है, यसको 2टा इन्ट्री पनि देखाइदिन्छु म। पहिलो के छ भन्दाखेरि गुड डिस्ट्रोय बाई फायर ₹5,000, 5,000 बराबरको सामान डिस्ट्रोय भयो। त्यो भनेपछि हाम्रो लस भयो, त्यसैले हामीले के गर्छौँ भन्दाखेरि गुड्स डिस्ट्रोयड बाई फायर अकाउन्टलाई डेबिट गर्छौँ, कतिले 5,000 रुपियाँले। त्यसै गरी 2 के गर्छौँ त 2 पर्चेज, किनकि हाम्रो सामान कति डिस्ट्रोय भयो 5,000 को सामान डिस्ट्रोय भयो। र कहाँबाट डिस्ट्रोय भयो, मैले किनेको सामानदेखि डिस्ट्रोय भयो, तर किन्दाखेरि हामीले पर्चेज गरेका थियौँ भनेपछि अब यहाँ डिस्ट्रोय भएपछि पर्चेज हामीले उल्टाइदिन्छौँ, भने चाहिँ पर्चेज घटाइदिन्छौँ। 2 पर्चेज अकाउन्ट कति रुपियाँले 5,000 रुपियाँले। यो हाम्रो पहिलो इन्ट्री भएको छ। र दोस्रो इन्ट्री के छ भन्दाखेरि इन्सुरेन्स कम्पनीले हामीलाई 3,000 रुपियाँ चाहिँ दिने भयो, अथवा रिसिभेबल क्रेडिट भनेपछि यो इन्ट्री प्लस अर्को इन्ट्री के छ भन्दाखेरि रिसिभेबल क्रेडिट हो, त्यसैले रिसिभेबल भनेको हाम्रो एसेट हो, र एसेट बढ्नु भनेपछि हाम्रो डेबिट गर्नुपर्छ, त्यसैले RECEIBABL रिसिभेबल फ्रम, मैले सर्टकट लेखेँ इन्सुरेन्स कम्पनी लेखेँ, अकाउन्ट डेबिट भयो। कतिले डेबिट भन्दाखेरि हाम्रो 3,000 रुपियाँले डेबिट भयो। 2 के भयो त भनेपछि अब हाम्रो यहाँ 3,000 रुपियाँले रिसिभेबल डेबिट भयो, भनेपछि क्रेडिट के भयो भन्दाखेरि अब हाम्रो जुन यो लस थियो, हामीले लस जुन 5,000 बुक गरेका थियौँ, के त्यो 5,000 रुपियाँ लस भयो त भएन, किनकि 3,000 रुपियाँ आइसक्यो, त्यसैले 3,000 बराबरको लस घटाउनु पर्यो, त्यसैले 2 गुड्स डिस्ट्रोयड बाई फायर अकाउन्ट भनेर हाम्रो कति आयो भन्दाखेरि 3,000 रुपियाँ आयो। त्यसै गरी अब दुईटैलाई जोडेर लेख्दाखेरि यो सम गर्दाखेरि हेर्नुहोस् है, यो 3,000 रुपियाँ क्रेडिटमा छ र यो डेबिटमा छ। अब डेबिट र क्रेडिट अपोजिट हो, त्यसैले यसलाई काट्यो र यहाँ 2,000 रुपियाँ आयो, ठिक छ। र यो 2,000 रुपियाँ आयो र यसको सकियो, यो क्रेडिट सक्यो। यहाँ यो क्रेडिट 3,000 भनेपछि 5,000 माइनस 3,000 गरिदिने, अब 2,000 बाँकी रह्यो। अनि यो प्लसमा के छ, यो डेबिट छ भने चाहिँ अब डेबिट पनि यता आयो, र यसले चाहिँ सेम यही इन्ट्री बनायो, किनकि अब यो इन्ट्री कस्तो बन्यो भन्दाखेरि गुड्स डिस्ट्रोयड बाई फायर डेबिट कतिले भन्दाखेरि 2,000 रुपियाँले, यो रिसिभेबल डेबिट कतिले भन्दाखेरि 3,000 रुपियाँले, डेबिट छ नि त, यो त अब गइसक्यो, सकिहाल्यो। 2 के भन्दाखेरि पर्चेज कतिले भन्दाखेरि 5,000 रुपियाँले, सेम यही इन्ट्री बन्यो, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, जसरी गरे नै कुरो हो यो है, केही पनि फरक परेन। र हाम्रो ओल्ड इज गोल्डमा जर्नल इन्ट्रीसँग रिलेटेड क्वेसनहरू यिनै हुन्, र तपाईँहरू पनि अब सबै क्वेसनहरू ट्राई गर्नुहोला, र जुन क्वेसन आयो त्यो चाहिँ कमेन्टमा छोडिदिनु होला, त्यहाँ मैले सोल्युसन प्रोभाइड गरिदिनेछु। आजको लागि यति नै गरौँ, र यति भन्दै जर्नल इन्ट्रीको लेक्चर चाहिँ मैले यहीँ सिद्ध्याउन चाहेँ। हस्त सबैजनालाई धन्यवाद, नमस्ते।